सबैजनालाई नमस्कार म प्रसन्न सन्तोष राई पथ्री अल इन वन च्यानलमा हजुर सबैले म धेरै भन्दै स्वागत गर्न चाहन्छु र पथ्री सनिचरी मोरङ वर्णम एक मा अवस्थित पथ्री बहुमुखी क्याम्पसमा चाहिँ विभिन्न विधाहरूमा चाहिँ प्रशिक्षकहरूले चाहिँ यसरी ट्रेनिङ दिँदै गरेको अवस्था त्योभन्दा अगाडि तपाईँलाई चाहिँ अर्को चाहिँ भिडियोमा मैले ती सामग्री सबै मैले प्रस्तुत गरिसकेको छु र यहाँ चाहिँ विभिन्न किसिमको कार्यशालाहरू वर्कसपहरू चाहिँ हुँदै गरेको अवस्था छ र यहाँको गतिविधिहरू सबै समेटेर तपाईँ समक्ष म प्रस्तुत गर्ने जमर्को गरिरहेको छु यो मेरो चाहिँ पथ्री अल इन वन च्यानल मार्फत चाहिँ त्यो चाहिँ सर छ हजुरहरू स्वीकार्नुहुन्छ भने आशाको साथ मेरो यो चाहिँ दृश्यलाई क्याप्चर गर्ने क्रम चाहिँ म अगाडि बढाउन चाहन्छु र यसमा चाहिँ विभिन्न किसिमको चाहिँ विधा भन्नुहुन्छ भने सङ्गीत नाट्यदेखि लिएर चाहिँ विभिन्न किसिमको सेरामिक ट्रेनिङहरू सङ्गीतको ट्रेनिङहरू विविध छ यहाँनिर र यो सबै चाहिँ हजुर समक्ष म यो मेरो क्यामेरा मार्फत चाहिँ क्याप्चर गरेर हजुर समक्ष म सेयर गर्ने जमर्को गरिरहेको छु ओके दर्शक श्रोता बिनाहरू अब यहाँ हाम्रो चाहिँ सेरामिकको क्लास सुरु भइरहेको छ प्रमुख कुराहरू अब धेरैजना भाइ बहिनीहरू
माटो यो क्लास बाटो चाहिँ हामीले माटो बाट उत्पादित सामानहरु कसरी गर्न सकिन्छ माटो के कुरामा प्रयोग हुन्छ र माटोको महत्व के हो र हामीले कम्तीमा एउटा चिया खाने कप त्यत्रो मात्र बनाउन सक्यौ भने पनि ठूलो उपलब्धि हुनेछ है त हामी यो 7 दिनको क्लासमा माटो बाट बनेका सानो एउटा चिया खाने कप सम्म बनाउन सक्छौ कि भन्ने आशा लिएका छौ हामीले अब दियो पनि बनाउँछौ हामी जुन हामी दिवालीमा जो बाती राखेर पाल्छौ नि त्यो पनि माटो बाट बनेको त हामीले त चिया खाने कपहरु हड्डीको रहेछ भन्छौ नि हामी हड्डीको पनि बनेको रहेछ भन्छौ तर त्यो हड्डी हैन है त्यो माटो तर त्यो माटो चाहिँ कति पल्ट पकाएको छ भन्दा त्यो प्लेट कप बनाउँदाखेरि 3 पल्ट पकाएको हुन्छ आगोमा एक पल्ट पकाउँदाखेरि तातो भइरहेको रङमा चाहिँ आउँछ त्यो पनि 800 डिग्री 100 डिग्रीमा त्यो चाइनाबाट ल्याएको माटो प्राथमिक माटो म तपाईहरुलाई भोलिको क्लासमा देखाउँछु ल म ल्याएर देखाउँछु हामीले लिएर आएको छौ अहिले यहाँ उपलब्ध गरेका छैनौ अब त्यो माटोबाट बनेको यो प्राइमरी माटोबाट बनेको सामानहरु चाहिँ कस्तो हुन्छ भने हत्तपत्त नचर्किने हत्तपत्त नफुट्ने हेर्दाखेरि एकदमै राम्रो सुन्दर आकर्षक जुन हामीले चिया खाने कपहरु हुन्छ नि त्यो एकदमै प्राथमिक माटोबाट बनाएको हुन्छ त्यो माटो हामीले चाइनाबाट नै लिएर आउनु पर्छ किन्न पाइन्छ तर विशेष गरी यहाँ हाम्रो पूर्वाञ्चलमा छैन काठमाडौँमा विशेष गरी यो माटोका भाँडा बनाउनेहरु भक्तपुरतिर धेरै हुनुहुन्छ उहिले देखि हामी कुमाले अथवा त्यहाँका नेवार जातिहरुले पनि भक्तपुरमा चाहिँ धेरै पहिलादेखि नै बनाउनु थालेको छ अब त्यो माटोबाट बनेका सामान चाहिँ एकदमै राम्रो सुन्दर हुन्छ भन्ने कुराहरु बुझ्नु पर्छ है त प्राथमिक माटोबाट बनेको सामानहरु चाहिँ प्राय सेतो कलरको हुन्छ पहिला हामी यहाँ कमेरो माटो भन्थ्यौँ नि देखेको पनि होला भाइ बहिनीहरूले देखेको छैन हामी सानो हुँदाखेरि चाहिँ घर लिप्न भित्ता रगाउनको लागि चुलाको सट्टा त्यो कमेरो माटोले पनि हामी घरहरू रङ्ग्याउने गर्थ्यौँ त्यो माटो जस्तै जस्तै हुन्छ है अब अर्को माटो कस्तो हुन्छ भने सेकेन्डरी क्ले भन्छ हामी पहिले आजभन्दा धेरै वर्ष अगाडि लगभग 2600 वर्ष अगाडि चाहिँ यस्ता अन्य धातुका सामग्रीहरू नभएको बेलामा चाहिँ माटोकै भाँडाहरू प्रयोग गरिन्थ्यो प्राइमरी क्लेबाट बनेको सामानहरू यस्तो हुन्छ है हामीले यो 7 दिनको क्लासमा यतिको बनाउन त सक्दैनौँ तर चिया खाने एउटा प्लेट जतिको चाहिँ हामी एउटा कप जतिको चाहिँ हामी बनाउन सक्छौँ भन्ने आशा छ है त्यही बुझ्नु होला अब माटो चाहिँ के बाट बनेको हुन्छ त माटो हामीले एकदमै खेलाउनु पर्छ त्यो माटो भनेको माटोबाट बनेका चिजहरू सेरामिक हो भन्ने कुरा पनि बुझ्यौँ अब माटो चाहिँ के बाट बनेको हुन्छ हामीले तपाईँलाई पहिला साधारण अलिकति माटोको परिचय दिएर त्यसपछि हामी तपाईँहरूलाई फिल्डमा लिएर जान्छौँ हाम्रो जुन कार्यशाला छ त्यो कार्यशालामा आजदेखि तपाईँहरूलाई बनाउन सुरु गराउँछौँ
बनाउने तारिख पनि दिन्छु ल आजदेखि अब माटो भनेको चाहिँ सिलिका माइका अक्साइड मिनरल र अल्मुनिया मिलेर बनेको हुन्छ है माटो चाहिँ यति बुझ्नु होला अब दोस्रो खालको माटो भनेको सेकेन्डरी माटो हुन्छ माध्यमिक माटो भन्छौ माध्यमिक माटोमा माटो चाहिँ हामीले अघि मैले प्राथमिक माटो कहाँ भने हिमालचुचुराबाट निकालेको भन्यौ अब सेकेन्डरी माटो भनेको चाहिँ पहाडहरूबाट खनेर ल्याएको माटोलाई चाहिँ हामी माध्यमिक माटो सेकेन्डरी क्ले भन्छौ त्यो सेकेन्डरी क्ले चाहिँ के हुन्छ भने माथि हिमालबाट बग्दै बग्दै आएको माटोहरू पहाडसम्म आइपुग्दा एउटा थुप्रो बनेको हुन्छ त्यो थुप्रोबाट निकालिएको माटो चाहिँ सेकेन्डरी क्ले अब त्यो सेकेन्डरी क्ले चाहिँ अलिकति माथिबाट बग्दै बग्दै आएको हुनाले केही कुराहरू मिसिएको हुन्छ अलिकति त्यसमा खनिज पदार्थहरू बढी मिसिएको हुन्छ त्योबाट बनेका सामानहरू चाहिँ सामान चाहिँ बनिन्छ तर अलिकति चर्किने अलिकति भित्र हावा पसेर दुलादुलीहरू रहेको अलिकति फिनिसिङ नआएको जस्तो सामानहरू बनिन्छ जस्तै नेपालमा चाहिँ यो पहिले सुरु भएको थियो भन्ने कुराहरू पनि आउँछ माटोको भाँडाहरू बनाउन आजभन्दा 2600 वर्ष अगाडि नेपालमा सुरु भएको अनुमान गर्न सकिन्छ त्यो 2600 वर्ष अगाडि चाहिँ मैले पनि भेटिएको थियो यो पुरातत्व युगले लुम्बिनी क्षेत्रमा हल्ला नगर्नु ल लुम्बिनी क्षेत्रमा चाहिँ उत्खनन गर्दाखेरि चाहिँ 2600 वर्ष अगाडि परेका यस्ता माटोमा सेरामिकका सामग्रीहरू फेला परेका थिए अर्को कुरा हाडी गाउँमा काठमाडौँको हाडी गाउँ छ नि त्यहाँ उत्खनन गर्दाखेरि चाहिँ त्यही 2600 वर्ष अगाडिका हामीले माटोबाट आफ्नो गाउँको माटोबाट सम्पूर्ण चिजहरू बनाउन सक्छौँ हल्ला नगर ल हल्ला नगर ल के बनाउने भनेर हो यही अम्लाले के बनाउने दुईटा अम्लाले के बनाउँछ जस्तै मैले बनाएछु नि त हेर त दियो बनाउँछ दियो सुरुमा दियो बनाउँछ यसरी मैले भिडियो गर्दै थिएँ भिडियो अपलोडमा छोडिदिएको छु कि लामो भिडियो हो नि हिजोको एक घन्टाको त्यही त हो नि त्यही त यसरी गर हो यस्तै हुन्छ बिग्रिन्छ यता हेर बाबुले एकताल मासु काटेको दिलाजार पत्री अल इन वन च्यानल युट्युब च्यानल है सबैको आउँछ कुन च्यानलको नाम के अरे पत्री अल इन वान पत्री अल इन वान है ल अब अब हाट्देऊ त हाट्देऊ हाट्देऊ ल हो यसलाई अल्लुवालाई अलिकति मोटो अँ अँ बन्न लाग्यो नि ल बन्न लागेको यसरी एकछिन देखाएको म मलाई मैले कसरी हात दिएछु हेर त
Namaste, mero naam Sojita Koirala, ma Sri Pagoda Modal Secondary English School bata aayeko. Ke sikna ko lagi aaunu bhayo cha? Ceramic sikna lai aayeko. La aba tala tala hat deu ta? Hat deu eta? La. Oh, pani pani. La. Oh, yesari. Bunyi listrik ini kurang jari so, ya kita pun so, terus foto binaru, kita pun dalam dalam sikde saya, ya anggota langsung di listrikan udah saya ini bayar bunyi ini. Kau bayar kun boarding deh kamu bawa kemana? Arum Daya. Or, bayar bunyi aru Arum Daya boarding berada kamu bawa boarding sih dekhi cai. Yo, so Pathri All In One, hai. Pathri All In One, YouTube channel mah. So, mato, mato ali kilo sa ki? Mato. Ali kilo sa ali khelanu gar. Mato kilo sa. Hamile to bahir ali ka dira hamu paga sa ne to. Filter gar ra. Eto mata ratar mah liye koi jo. Asti abo. Turni lagi. Mato ali kilo sa, ali khelanu gar sa. Gam mah dira kiri bayar. Abo ya sa tu. Bali sa mah bolsa. Thank you.
नमस्ते म वीरेन्द्र लिम्बू पछि एकबाट हो अरुणदय स्कुलबाट 10 क्लासमा पढ्छु पछि अल इन वन च्यानललाई सब्स्क्राइब गर्दिनु पछि अल इन वन च्यानललाई सब्स्क्राइब गर्दिनु माया साथ सपोर्ट गर्दिनुस् होला अंकलको च्यानल अझै अगाडि बढाइदिनुस् अझै अंकल यो भन्दा अगाडि जाउँछु म श्री चन्द्रक्रिया तेस्रो माध्यमिक विद्यालयबाट कति दिन बसिनु भएको हिजोदेखि दुई दिन हो सिक्नु भएको हिजोदेखि आज होइन अब दुई दिन आज कति राम्रो भयो नि तपाईँको चाहिँ हिजो प्रगति उन्नति भइरहेको छ है यसरी चाहिँ डेली तपाईँ सिक्न आउनुहोस् छ सात दिन सिक्नुभयो भने तपाईँले एउटा राम्रो माटोको भाँडा चाहिँ राम्रो बनाउन सक्नुहुनेछ भने दुई दिनमा यति सिकिसकेछु भने तेस्रो दिनमा त अझै राम्रो हुन्छ आज लगभग दियो सिकिसकेँ नानीको नाम के हो भन्नु मेरो नाम चाहिँ लक्की धिमाल हो लक्की नानीको नाम चाहिँ लक्की धिमाल अरे र बहिनी चाहिँ पहिलोचोटि यसरी चाहिँ गिलो माटोबाट चाहिँ यसरी भाँडाको सेप दिने सफल हुनुभएको छ यसरी यो पनि धेरै उपलब्धिको कुरो हो र कस्तो लाग्यो चाहिँ अब यो बनाएर आफूलाई कस्तो फिलिङ भइरहेछ त गिलो माटोबाट यो सेपमा बनेको छ भाँडा कुरूप आएको छ कस्तो लागेको छ आफूलाई मलाई राम्रो लागेको छ मैले सुरु टाइम यो बनाएको त्यसरी खुसी नै लागेको छ धेरै एक्साइटमेन्ट आफूलाई होइन एकदम ह्याप्पी फिलिङ भइरहेको छ ए कुन बोर्डिङबाट आउनुभयो अरे म बालमुनाबाट आएको छु इङ्ग्लिस बोर्डिङ फेरि अब चाहिँ यो पहिलो दिन हो हिजो पनि आएको थियो त्यहाँबाट बनाएको ए ल ल ठिक छ अब यसरी चाहिँ कन्टिन्युसन अब छ दिनसम्म सिक्ने प्रयत्न गरौँ ल ल ल धन्यवाद बहिनीलाई है र हाम्रो भाइ बहिनीहरूलाई मेरो पथ्री अल इन वन च्यानलमा चाहिँ स्वागत छ र हाम्रो भाइ बहिनीहरू पनि स्कुलदेखि आउनुभएको छ तर स्कुलको नाम चाहिँ मलाई थाहा छैन बहिनीहरूले आफैले भन्नु हुनेछ र विशेष चाहिँ के उद्देश्य लिएर आउनुभएको रहेछ बहिनीहरू म यहाँ अलिकति बहिनीहरूलाई चाहिँ सवाल गर्न गइरहेको छु प्रश्न गर्न गइरहेको छु ल नानीहरूलाई मेरो च्यानलमा स्वागत छ अनि म यहाँ सेरामिकमा आएको भाँडा कुरा भन्नु माटोको जस्ट अनि अझै अरू पनि अरूमा पनि भाग लिएको छु मैले चाहिँ अब म अझै बनाउनु गइरहेको छु दियो धन्यवाद थ्याङ्क यू ल बुनु के गर्नु आउनुभएको यहाँनिर म चाहिँ यहाँ सेरामिक सिक्नु आएको अब जस्तै यो माटोको भाँडा कुरा बनाउँछ भन्ने सुनेको थिएँ अनि यहाँ आएको सरहरूले पनि अब ल्याउनु भएको अनि मैले चाहिँ यो माटोको भाँडाकुँडा कसरी बनाउँछ जानकारी लिन आएको ए यो चाहिँ गिलो माटोबाट चाहिँ भाँडाकुँडा बन्छ भन्ने होइन इन्फर्म भएर सुनेर यो चाहिँ ठाउँमा चाहिँ पत्री बहुमुखी क्याम्पसमा चाहिँ यसरी ट्रेनिङहरू विभिन्न विधामा चाहिँ ट्रेनिङ दिँदैछ सुन्नुभएको र सेरामिक ट्रेनिङ पनि हुँदैछ भनेको कारणले गर्दाखेरि सुन्नुभएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ सिक्न आउनुभएको सेरामिक सिक्न आउनुभएको ए यो अनि यो गिलो माटोबाट चाहिँ के भाँडाकुँडा बन्छ के बन्ने रहेछ यसबाट जे बनाउँदा यसले जुन आकार दिँदा पनि हुन्छ कप आकार दिँदा पनि हुन्छ अनि दियो घैला जस्तै त्यस्तै आदि आकार दिँदा पनि हुन्छ भनेपछि यो गिलो माटोबाट जे जुन आकारको जुन भाँडा बनाउँछु भन्दा पनि हुन्छ ए ल कति दिन सिक्ने इच्छा छ त यहाँ अब यहाँ अब यहाँ छ दिन हुन्छ होला अब जे छ दिन सिक्ने हो ल ल राम्रो सिक्नुहोस् ल राम्रो सिक्नुहोस् र प्रगति उन्नति धेरै गर्नुहोस् राम्रो ज्ञान लिएर सिकेर जानुहोस् यहाँदेखि भन्ने मेरो पनि कामना छ है धन्यवाद कुन स्कुलदेखि आएको तिमीहरू ओके दर्शक श्रोतबिनहरू हेर्नुहोस् हाम्रो नानीहरू सिद्धार्थ बोर्डिङ स्कुलदेखि होइन सिद्धार्थ बोर्डिङ स्कुलदेखि आउनुभएको छ सिक्नको लागि विभिन्न किसिमको सिकहरू यहाँ सिकाइन्छ मैले भनिहालेँ विभिन्न किसिमको विधाहरू छ यहाँनिर साहित्यदेखि लिएर मूर्तिकला सङ्गीत सङ्गीतकला नाट्यकलादेखि लिएर सेरामिक विभिन्न विधामा चाहिँ यहाँनिर चाहिँ क्लासहरू दिइरहेको अवस्था छ हाम्रो चाहिँ यो चाहिँ पथ्री शनिसरे वार्ड नम्बर एकमा अवस्थित पथ्री बहुमुखी क्याम्पसमा चाहिँ यसरी विभिन्न किसिमको विधामा चाहिँ शिक्षा हामीले दिइरहेको भनौँ न एक किसिमको नानीहरूलाई चाहिँ अलिकति नानीहरूको भविष्य चाहिँ राम्रो होस् हरेक कला क्षेत्रमा चाहिँ अलिकति सायद अगाडि बढोस् भन्ने हिसाब किताबले हामीले चाहिँ यसरी चाहिँ सञ्चालन गरिएको र आयोजक कला साहित्य संरक्षण समितिको चाहिँ मेन आयोजनामा चाहिँ यो कार्य चाहिँ आज यो हाम्रो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको अवस्था र यहाँ नानीहरू चाहिँ यहाँनिर अलिकति शीतलमा यसरी बसिरहेको छ र अहिले चाहिँ हाम्रो यहाँनिर थप प्रोग्रामहरू कार्यक्रम हुनु आँटेको छ र हाम्रो यहाँनिर चाहिँ नाटकहरू पनि प्रस्तुत हुनेछ मञ्चन हुनेछ कलाकृतिहरू चाहिँ र तपाईँहरू पनि धेरै धारा भएर बसिदिनु होला जति हुन्छ दर्शक श्रोतबिनहरू त्यसपछिको कार्यक्रमहरू हामी प्रस्तुत गर्नेछौँ है हेर्नुहोस्
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.